ॐ गजाननं भूतगणादिसेवितं कपित्थजं भूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन रजस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिषाचार्य पण्डित चेतनारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि बढाउन सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र स्वस्थानी माघ महात्म्य पनि कथा प्रस्तुत गर्ने नै छौँ। अब लागु आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज माघ शुक्ल पक्ष रहेको छ उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर। यसै गरी आज 16 गते सोमबारको दिन रहेको छ भने नवमी तिथि कृतिका नक्षत्र शुभ योग र तैतिलाकरण द्वितीय स्थिर योग रहेको छ भने मेष राशिमा चन्द्रमा, राहु, वृष राशिमा मङ्गल, तुला राशिमा केतु, धनु राशिमा बुध, मकर राशिमा शनि शुक्र र कुम्भ राशिमा शनि सूर्य, कुम्भ राशिमा शुक्र, मीन राशिमा देवगुरु बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागु आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि व्यक्तिहरूको लागि आफ्नो नेतृत्वमा भएका काम पक्षबाट राम्रो तपाईँबाट कार्यमा सम्पादन गर्न सकिने र वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना रहेको छ भने विपरीत लिङ्गहरूको साथसहयोगमा कुनै पनि कार्यक्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने। धार्मिक विषयवस्तुको क्षेत्रमा पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्, अवश्य नै शुभ रहोस् मेष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु वृष राशितर्फ। वृष राशि व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया अधुरो कामहरू बन्न सक्ने खालको सम्भावना रहेको छ भने आफूले गरेका नेतृत्वका काम पक्षबाट मध्याह पश्चात धेरै राम्रो तवरबाट कार्य सञ्चालन हुन सक्ने, आर्थिक आयोजनको पक्षबाट पनि सन्तोषजनक देखिएको छ वृष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूको लागि विद्या बुद्धिको क्षेत्रमा सामान्यतया केही अवरोध सिर्जना हुन सक्ने र आर्थिक आयोजनको पक्षबाट मध्याह पश्चात केही अवरोध सिर्जना हुनसक्छ र वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले भने राम्रो सम्भावना रहेको छ मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधनका पक्षमा भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्कै राम्रो मानिन्छ भने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक रहेको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सानातिना अवजसहरू सिर्जना हुन सक्ने खालको आजको सम्भावना देखिन्छ कर्कट राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूको लागि विद्या बुद्धिको क्षेत्रमा उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढ्कै राम्रो मानिन्छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि सोचे अनुसारको फलप्राप्ति हुनको लागि केही कठिन परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहेको छ सिंह राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूको लागि धार्मिक विषयवस्तुमा आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने सम्भावना रहेको छ भने वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने, जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने बौद्धिक क्षेत्रमा मानसम्मान प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ कन्या राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु तुला राशितर्फ। तुला राशि व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूप्रति गरेको विश्वासबाट कार्यक्षेत्रमा केही राहत मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि आफूलाई लाभ मिल्न सक्ने खालको आजको सम्भावना रहेको छ र विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ तुला राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने, दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने खालको सम्भावना रहेको छ भने बौद्धिक क्षेत्रमा पनि मानसम्मान प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना रहेको छ वृश्चिक राशि व्यक्तिहरूको आजको राशिफल।
राशिफल के क्रम में अब लागू धनुराशितर्फ। धनुराशि व्यक्तिहरुको लागि आफूले गरेका नेतृत्वका काम पक्षबाट मान सम्मान प्राप्ति हासिल हुन सक्ने, दाजुभाइ इष्टमित्रहरुको साथ सहयोगबाट पनि कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने सम्भावना रहेको छ भने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिन्छ। कुम्भ राशि धनुराशि व्यक्तिहरुको आजको राशिफल, राशिफलकै क्रममा अब लागो मकर राशितर्फ। मकर राशि व्यक्तिहरुको लागि वाणी सम्बन्धीका कामहरूले राम्रो तवरबाट कार्य सम्पादन गर्न सकिने र दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने बौद्धिक क्षेत्रमा आफूलाई नेतृत्व प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ। मकर राशि व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागो कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने र दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने। आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक रहेको छ भने वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि सामान्यतया केही अधुरा कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। कुम्भ राशि व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिन्छ। धार्मिक विषयवस्तुमा पनि आफ्नो उपस्थितिले कार्यमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने आजको सम्भावना देखिएको छ। मीन राशि व्यक्तिहरूको आजको राशिफल, राशिफल पश्चात हामीहरूले अहिले चलिरहेको माघ महात्म्य स्वस्थानी व्रतको कथा श्रवण गराउने गरेका छौँ र सबैजनाले स्वस्थानी देवीलाई सम्झेर मन्त्र पुष्पाञ्जली लिएर हात जोडेर बस्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्सं तं न विदसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायमित तेजसि यस्य प्रसादाद् भक्षामि नारायणकथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत्मुदीरयत। बोल स्वस्थानी भगवतीको जय होस्। र आज नवराज ब्राह्मण भोजन उपाख्यान 25 अध्याय रहेको छ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि, त्यसपछि डोलेहरूले भने हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा व्रत गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गरी बक्सला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लौ लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता रथा आँखा पारेर दारागिटी नागले झैँ निश्वास फेरी सुस्केर हाली मत्ता हात्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर हे पापिष्ट डोले हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडे व्रत गर्न लाग्यो, के सेवकको धर्म यही हो? यस व्रतले तिमीहरूलाई खाना दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन, कहाँ कि देवी हो त्यो, के नाप्न सक्दछ त्यसले? तिमीहरूले मलाई के हेला गरेर नटेरेको हो? वनमा भयो रपो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगो भनेर हतपताई आए कि तिमी मलाई तिमीहरूले विलम्ब गरिदियो? अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको व्रत परमेश्वरीको प्रसाद झिकेर थुथु गरी खुट्टाले किल्चेर फालिदिन, फेरि पनि यसै गरौला कि चाँडै लैजाओ भनी तब बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाई
मनले स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप बोके डोली बोकेर हिँडे। लावण्य देशको नगी चाहिँ पुगे। शाली नामकी नदी थिइन्, त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो। अनि ठुलो हुरी आयो, पुल भाँचियो। हुरीको बेगले चन्द्रावती शाली नदीमा डोलीबाट खसिन्। डोलीहरू पनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पक्षी रूप भई कैलाशमा गएर आनन्द लिइरहे। हे अगस्त मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र परिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिथिन्, त्यसै दिनदेखि शाली नदी बगिनन् स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा ग्रह आएर बस्यो कि कहाँ कहीँ कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, शाली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका त्यहाँ पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो, आश्चर्य भयो, विचार गरिबक्स्योस्। माझीहरूको यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी सारा कुरा बताई। प्रजाहरू समेत भई शाली नदीमा गएर माझीहरूलाई जलभित्र के छ कि जाल हानेर हेर भनी हराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा हल्झेर पानीको भाइ आएनन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठ भएकी, हात पाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो जस्तै भइरहेकी। यो के वस्तु हो भन्ने ठम्म्याउन नसकेर नदीको किनारमा मिल्काइदिए। हे महाराज, हामीले पनि केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले, हे गण्डकी गङ्गे, किन स्थिर भइरहेकी छौ, मैले बुझ्न सकिनँ, मदेखि प्रसन्न हो भनेर नवराज पारो सहित गाईको दुधले अर्घ दिए। राजाले अर्घ दिन साथ शाली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजा सहित नवराज राजा दरबार फर्के। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा पर्ने, क्षणमा चेष्टा, क्षण क्षणमा भोग प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ शाली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन्। त्यो माटो ढुङ्गा भयो, ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो, खरानी पनि खान खोज्दा ठुलो हुरी आएर लग्यो। श्री स्वस्थानी परमेश्वरको निन्दा गरेको हुनाले शीतताप भोक प्यासबाट अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको एक वर्ष निमन्त्रणमा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले, तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने, हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका राजा नवराज राजाको ब्राह्मण भोजको निमन्त्रणमा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथ माथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए कसो गर्ने। अत त आशा गरेर भरोसामा नबसेस। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणहरूलाई यथेष्ट भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिएर प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भने त्यो पापीले आशा गरेर कि होली मागो भने कसरी मागौ लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जाने कहिले आउने गर्न लागे। तिनको त्यस्तो चाला गोमाराज माताले झ्यालबाट देखेर भण्डारीलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि न घुम्दैछन् सोधानी। भण्डारीले तिनको नगिज गएर सोधे, हे ब्राह्मण हो,
तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ, इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारी हो, हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्टि पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हात पाऊ खसे कि कोही स्त्रीले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए। कति दिनदेखि खाएकी छैन भनेकी थिए, अतः यस अब यसै जाउँ भने त्यो पापीले आशा गरिरहेकी होली। केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौ। त्यो कुरा भण्डारीहरूले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सक्ने जति अन्न दिनु भनिन् र भण्डारीहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तुहरू केही पनि नपाई राजमातालाई विन्ती गरे, राखेको स्थानमा कुनै पनि वस्तु छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारमा हेरिन् र दिने वस्तु केही पनि दिए नदेखि आफूलाई भनेर पकाइराखेको भात यही दियो भनिन्। भण्डारीहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिन साथ राजाको सम्पूर्ण भण्डार नै सुकी गयो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदियो भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार पहिलेको जस्तै भयो। जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भने, हे भक्त श्रोता हो, कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए तिस्रे स्कन्द पुराणे केदारखण्डे माघमात्मी कुमार अगस्त संवाद श्री स्वस्तानी परमेश्वर व्रत कथा नवराज ब्राह्मण भोजनम नाम पञ्चविंशोऽध्याय श्री हरे नमो नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमन दिनकर कर्ण निबोधिता नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथ्वी शस्य शालिनी देशोयम चोबरहितो ब्राह्मणा संतु निर्भया अपुत्रा पुत्रिणा संतु पुत्रिणा संतु पौत्रिणा निर्धना सदना संतु जीवन्तु सरदम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रवृत्ति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्या अपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत। बोलो सुस्थानी भगवती को जय होस्। र समस्त दर्शकवृन्द, आगामी दिनमा पनि हामी स्वस्थानी भगवतीको कथा राशिफल जीवन दर्पण सम्बन्धीका विभिन्न कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। अहिले भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने शङ्कर रोकाज्यूलाई पनि धन्यवाद दिँदै, यदि हजुरहरू जो प्रत्यक्ष रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने प्रश्न नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर आएको छ 98512025551 र 98472152551 सम्पर्क गरेर अवश्य नै बुटोलको मिलन चोकमा आएर भेट गरेर पनि समस्त विषयवस्तुको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ भने अहिलेलाई पनि म यहाँहरू समक्ष बिदा हुन चाहे। जय तु संस्कृतम, जय नेपाल, हरिओम तत्सत्।